माननीय सभामुख महोदय, म आज असार 15 यो धान दिवस भन्दा पनि धान रोप्ने दिवसको अवसरमा म सम्पूर्ण सभामुख महोदय मार्फत आफ्नो क्षेत्रका जनताहरूलाई र नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी यो बजेट वक्तव्य पछाडि उद्योग लगायत 7वटा मन्त्रालय अन्तर्गत आज उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको यो विनियोजन विधेयकमाथि छलफलमा भाग लिन लागिरहेको छु। यहाँ सत्तापक्षको एउटा सांसद भएको नाताले मैले यसलाई समर्थन र सपोर्ट गर्दै मन्त्रीज्यूहरूलाई हामीले पटक पटक भनेका छौँ, कुराहरू राखेका छौँ। र यो पर्यटनकै सन्दर्भमा कुरा गर्दाखेरि हामीले कुन कुन क्षेत्रमा के अवस्था छ, एकपल्ट मन्त्रीज्यूहरूले आफ्नो सचिवहरू मार्फत र आफ्ना कर्मचारीहरू पनि त्यो क्षेत्रमा यदि माननीयज्यूहरूको विश्वास नलागे गएर हेरेर कुन ठाउँमा कति बजेट छुट्याउनु पर्ने रहेछ भनेर आउने आगामी बजेटमा छुट्याइयो भने अझ त्यो पारदर्शी हुने थियो। अब जुन ठाउँमा रकम राम्रो विनियोजन गर्नुपर्ने हो त्योमा चाहिँ सबैभन्दा न्यून छ, अनि जुन ठाउँमा कम रकम हाल्नुपर्ने हो त्यो ठाउँमा चाहिँ रकम बेसी छ। यो सबै मन्त्रालय अन्तर्गत चाहिँ यस्तै भइरहेको अवस्था छ। त्यसो हुँदाखेरि यो कुरालाई चाहिँ ध्यानमा राख्दै हामीले बजेट विनियोजन गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। अब यो विनियोजन विधेयकमा धेरै कुराहरू उपयुक्त चाहिँ ढङ्गले यहाँ नाराको रूपमा पनि ल्याइएको छ। यी नाराहरूलाई सफलीभूत बनाउनको लागि हामीले अहिले जे नाराहरू ल्याएका छौँ त्यो नाराहरूलाई पुरा नहुन्जेलसम्म निरन्तर रूपमा जानुपर्छ। आज यो वर्ष एउटा नारा लिएर आउने अनि अर्को वर्ष अर्को नारातिर जाने, हामीले त्यो भयो भने हाम्रो लक्ष्य, हाम्रो उद्देश्य र हामीले जुन नीति कार्यक्रममा अहिले हामी आएका छौँ त्यो लक्ष्य र उद्देश्य हामी पुरा गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि त्यसलाई हामीले ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब यो घरेलु तथा साना उद्योग सञ्चालन गर्ने सन्दर्भमा जो त्यस्ता हाम्रा यी भएका घरेलु उद्योगहरू छन्, हाम्रा क्षेत्रहरू हिमाल, पहाड र तराई यी 3टा क्षेत्रमा चाहिँ विभाजित छन्। यी क्षेत्रमा चलाइएका साना तथा मझौला घरेलु उद्योगहरूको अवस्था अलिकति रुग्ण अवस्थामा भएको छ। यी उद्योगहरूलाई हामीले अलिकति प्रोत्साहन गर्ने त्यो उद्देश्यका साथ पनि अहिले रकम छुट्याइएको होला। हामीसँग भएको सीमित साधन र स्रोतलाई हाम्रा असीमित आवश्यकताहरूलाई पुरा गर्नको लागि मन्त्रीज्यूले प्रयत्न गरेको होला। तथापि पनि बजेट सानो छ। अहिले हामीले यो पर्यटन क्षेत्रको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको बजेट अलिकति सानै छ र यो सानै बजेटलाई उहाँले वितरण गर्न खोजेको होला। तथापि पनि हामीले त्यस्ता क्षेत्रलाई एउटा महत्त्व दिएर अगाडि बढ्यौँ भने ती साना तथा रुग्ण उद्योगहरूलाई सञ्चालन गर्ने र यहाँ भएका चाहिँ कच्चा पदार्थहरूलाई हामीले उत्पादन गर्ने दिशामा गइयो भने यी रोजगारी सिर्जना हुनसक्छ। अहिले हामी वन क्षेत्रमा हेर्ने हो भने यो वैज्ञानिक वन, सामुदायिक वन र साझेदारी वन, यी वनहरूको चाहिँ कुरा आएको छ। यी वन मार्फत हामीले धेरै जनताहरूलाई रोजगारी सिर्जना गर्न सक्ने अवस्था बन्छ। त्यसको माध्यमबाट पनि उद्योग धन्दा, कल कारखानाहरू सञ्चालन गर्ने, साना उद्योगहरू सञ्चालन गर्ने, वैज्ञानिक वन अहिले वन काटिएको छ, ब्लकको रूपमा चाहिँ कटान भइरहेको अवस्था छ। यहाँ कुरो वन कटानको भन्दा पनि त्यो सही ढङ्गले चाहिँ सदुपयोग भएको छ कि छैन, त्यहाँ चाहिँ काटिएका रुखहरूलाई सबै समान ढङ्गले चाहिँ वितरण गरिएको छ कि छैन, त्यसलाई पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा यो वैज्ञानिक वनको सन्दर्भमा मेरो चाहिँ आफ्नो छुट्टै चाहिँ धारणा छ। एउटा मान्छे 100 वर्ष, 110 वर्षसम्म अधिक बाँचेको हामीले देखेका छौँ। एउटा रुखको पनि त्यस्तै आयु होला, 150-200 वर्ष होला। त्यो 150-200 वर्षसम्म जाँदाखेरि त्यो रुख त जुन अवस्थामा पहिला 50 वर्षभन्दा मास्तिर 100 वर्षको हाराहारीमा त्यो रुख जुन अनुपातमा, जुन गोलाइ, जुन मोटाइ, जुन अवस्था थियो त्यो अवस्थामा हुँदैन होला, त्यो खस्किँदै जान्छ होला, त्यसमा चाहिँ धोद्रो बस्दै जान्छ होला, त्यो नष्ट हुँदै जान्छ होला। त्यसो हुँदाखेरि हामी आज विदेशबाट चाहिँ काठहरू ल्याइरहेका छौँ भने
अहिले वैज्ञानिक वनको नाममा जुन ढङ्गले चाहिँ रुखहरू कटान भएको छ, यसलाई हामीले साँच्चै समुचित ढङ्गले विकास गरेर जाने हो भने यसलाई हामीले त्यो वैज्ञानिक वनलाई अलिकति परिष्कृत गरेर चाहिँ जानुपर्छ। त्यो वनलाई चाहिँ चलाइयो भने उपयुक्तै हुन्छ भन्ने मलाई लाग्छ। हामी वन मन्त्रीज्यू र यहाँ मन्त्रीज्यू, राज्य मन्त्रीज्यूहरू हुनुहुन्छ, तपाईँहरूले पनि के गर्नु पर्यो भने वैज्ञानिक वनको नाममा चाहिँ जहाँ जहाँ रुखहरू चाहिँ कटान भएका छन्, सुरुदेखि ब्लक कटान भएको छ, त्यो ठाउँमा मानन्जीहरूलाई चाहिँ अनुगमन गराउनु पर्यो, हेर्नु पर्यो त्यहाँको चाहिँ अवस्था के छ, त्यो किन चाहिँ यहाँ पटक पटक सदनमा चाहिँ कुरो उठाएको छ, त्यो चाहिँ ठिक छ कि बेठिक छ भन्ने कुरा हामीले कार्यक्षेत्रैमा गएर हेरेर आइयो भने अनि ठिक हो अनि बेठिक हो, यो रोक्ने बन्द गर्ने अथवा चलाउने भन्ने कुरा गर्दाखेरि अलिकति उपयुक्त हुन्छ होला। मैले चाहिँ हेरेको, म पनि वन क्षेत्रैमा आसपासमा बस्ने भएको हुनाले आजभन्दा 6 वर्ष अगाडि चाहिँ काटिएका रुखहरू जहाँ केही पनि अवस्था थिएन, त्यहाँ काम नलाग्ने काठहरू चाहिँ पिठारीहरू चाहिँ मैनाहरू भएको ठाउँ थियो, त्यो ठाउँमा चाहिँ पहिलो ब्लक काटिएको ठाउँमा हेर्दाखेरि अहिले नयाँ खालका चाहिँ बिरुवाहरू, काम लाग्ने बिरुवाहरू, सखुवाका चाहिँ बिरुवाहरू चाहिँ अहिले उत्पादन भएर चाहिँ गएको अवस्था छ। र हामी यो विषयमा चाहिँ हामी किन चाहिँ यहाँ डिबेट गरिरहेका छौँ र जुन चाहिँ वैज्ञानिक वनको नाममा वनहरू चाहिँ काटिएको छ त्यो सही ढङ्गले चाहिँ सदुपयोग भएको छ कि छैन, त्यो चाहिँ हामीले चाहिँ राम्रोसँगले हेर्नुपर्छ र यसलाई चाहिँ अगाडि बढ्नुपर्छ। र ती वैज्ञानिक वन चाहे सामुदायिक वन होस् चाहे साझेदारी वन हुन्, यी वनहरूले चाहिँ एउटा चाहिँ हाम्रा साना घरेलु उद्योगहरू सञ्चालन गर्नुपर्छ। त्यो अनिवार्यता चाहिँ हामीले चाहिँ बनाउनुपर्छ। त्यसको माध्यमबाट त्यहाँ रोजगारी सिर्जना गराउने र मान्छेलाई चाहिँ रोजगार बनाउने काममा हामीले लाग्नुपर्ने हुन्छ। हामीले हेरेका छौँ सामुदायिक वन जो उहाँहरूले चाहिँ निकै लामो समयदेखि चाहिँ जङ्गललाई रुङ्नु भएको छ, संरक्षण गर्नुभएको छ र आज सामुदायिक वनको नाममा उहाँहरूले चाहिँ विभिन्न कार्यक्रमहरू गर्नुभएको छ, गरिबी उन्मूलन गर्ने कार्यक्रम र त्यस्ता गरिबहरूलाई आधारभूत तहका जनताहरूलाई विभिन्न चाहिँ राहत वितरण गर्ने काम गर्नुभएको छ। त्यो वैज्ञानिक वनले गरेको छ कि छैन, हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ। आज वैज्ञानिक वनको नाममा माथि जङ्गलको मुखदेखि लिएर यहाँ तल बोर्डर साइडसम्म जनताले चाहिँ काठदाउरा चाहिँ उपयोग गर्ने अवस्था छ। त्यो सही ढङ्गले चाहिँ त्यो ठाउँमा चाहिँ पुगेको छ कि छैन, जनताको बिचमा पुगेको छ कि छैन, माफियाहरूले तस्करहरूले चाहिँ त्यसलाई चाहिँ बिचैबाट लिएको छ कि के छ, त्यसलाई चाहिँ हामीले निगरानी गर्नुपर्छ। यो वन सबैको वन भएको हुनाले हामी त्यो ढङ्गले चाहिँ जानुपर्ने हुन्छ। त्यसै गरी एक जिल्ला एक उत्पादन कार्य भनेर चाहिँ भनिएको छ। यो कुरालाई हामीले साँच्चै सही ढङ्गले चाहिँ लाने हो भने एउटा जिल्लामा चाहिँ एउटा उत्पादन कार्य गर्दाखेरि अब यो झापा मोरङ सुनसरी उदयपुरमा के होला, पहाडी जिल्लामा त अलिकति सजिलै होला, यो चाहिँ यहाँ सीमित नै हुन्छ, यतिले मात्र पुग्दैन होला भन्ने लाग्छ। एक गाउँ एक उत्पादन भनेर चाहिँ भनिएको छ। यसलाई एक गाउँ एक उत्पादन जहाँ चाहिँ जनसङ्ख्या चाहिँ बेसी छ, घन जनसङ्ख्या चाहिँ बाक्लो छ, त्यो बाक्लो जनसङ्ख्या भए ठाउँमा हामीले जनसङ्ख्याको चाहिँ अनुपातलाई चाहिँ भाग लाएर यस्ता कार्यक्रमहरू सञ्चालन गर्दा अझ उपयुक्त हुन्छ भन्ने लाग्छ। हामीले एक पालिका एक सुपथ मूल्य पसलको चाहिँ अवधारणा ल्याएका छौँ। हामीले यो विराटनगर महानगरपालिकामा एउटा पसल राख्नुभयो भने तपाईँ कति जनता चाहिँ लाभान्वित हुन्छन्, अनि एउटा चाहिँ 5 थरको कुनै गाउँमा एउटा पसल राख्नुभयो भने त्यहाँ चाहिँ कति दिन हिँडेर आउनुपर्ने हो, माथि सङ्खुवासभा सोलु यस्ता ठाउँहरू पनि हाम्रा ठाउँहरू छन्। ती ठाउँहरूलाई पनि विचार गरेर हामीले कार्यक्रम राख्दाखेरि अलिकति विचार गरेर राख्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। यो तराई मधेस हरियाली कार्यक्रम भनेर ल्याएको छ, यो कार्यक्रम पनि उपयुक्त छ। यो कार्यक्रमलाई अझ प्रभावकारी ढङ्गले हामीले लानुपर्ने हुन्छ। हामी के हो भने कर्मचारीलाई मात्र छोडिदिएर अनि वृक्षारोपण गर्ने वर्षको अन्तिमतिर टुप्पातिर पुगेर जुन काम गरिन्छ यो कार्यलाई चाहिँ रोक्नुपर्ने हुन्छ। अहिले उद्योग पर्यटन तथा वन मन्त्रालय अन्तर्गत पर्यटन क्षेत्रमा चाहिँ काम भइरहेको छ। यो क्षेत्रमा काम हुँदाखेरि अहिले बर्सातको समय सुरु भइसकेको छ, कर्मचारीको सङ्ख्या न्यून छ। अहिले हामी तत्काल काम रोकेर अब भदौ 15 देखि असोजभरिसम्म काम गर्ने त्यो व्यवस्था मिलाउनु पर्ने हुन्छ। त्यसको लागि पनि म यो सदन मार्फत म जानकारी गराउन चाहन्छु। र त्यसै गरी हामीले यो बर्सातको समयमा त्यो काम एकातिर
हुँदैछ भने अर्कातिर यो सामुदायिक वन साझेदारी वनमा राखिएका काठदाउराहरू ती काठदाउराहरूलाई अब बिक्री वितरण गर्ने चाहिँ व्यवस्था मिलाउनु पर्ने हुन्छ। अहिले कुकाठ मात्र भनेर चाहिँ भनिएको रहेछ, सबैलाई हामीले चाहिँ खुल्ला छोडिदिनु पर्ने हुन्छ। माननीय सदस्यज्यू, समय सकिएको। धन्यवाद। माननीय राजेन्द्र कुमार राई, त्यसपछि माननीय लक्ष्मण तिवारी। सभामुखज्यू, आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। आज म मूलतः दुईटा कुरामा अलिकति केन्द्रित भएर आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। खास गरी यो योजना बजेट कार्यान्वयनको सन्दर्भ र अर्को चाहिँ मुन्दुम ट्रेलको विषयमा। तर पनि अगाडि केही कुराहरू राख्न चाहन्छु। खास गरी अब जिल्लामा बजेट योजना कति पर्यो भन्ने सन्दर्भमा मन्त्रीज्यूसँग धेरै लामो समयदेखि मित्रवत सम्बन्ध छ, तर क्षेत्र र मन्त्रीज्यूसँग त्यो प्रेममय सम्बन्ध सुरुवातदेखि नै हुन सकेको छैन। अङ्क सानो छ र पर्यटकीय हिसाबले मुख्यमन्त्रीज्यूको क्षेत्रभन्दा म निर्वाचित भएको क्षेत्र अलिकति महत्त्वपूर्ण छ, तर मुख्यमन्त्रीको ओजनले बजेटलाई योजनालाई उता तानेको छ। त्यसपछि अन्यत्र जस्तै अफिस खर्च यथार्थभन्दा बढी राखिएको छ। पर्यटनको मात्रै कुरा गर्दा डिपिआरमा झन्नै 6 करोड पैसा राखिएको छ विभिन्न योजनाको। अब यो डिपिआरको सन्दर्भमा हिजो पनि कुरा आएको छ, वास्तवमा भविष्यमा यसलाई कार्यान्वयन गर्ने हो कि होइन भन्ने कुरा पनि हेर्न जरुरी छ। र हाम्रो बजेट सानो, यो बिउ जोगाउने बेलामा एकैचोटि सबै डिपिआर गर्ने हो कि होइन भन्ने कुराहरू पनि आउँछन्। त्यसपछि पर्यटनकै मात्रै कुरा गरिएको छु। प्रचार सामग्री उत्पादन प्रसारणमा पनि झन्नै 2 करोड बजेट छुट्याएको छ। त्यसपछि एउटा यो वनको चाहिँ एउटा कार्यालयको लागि वन विकास तथा व्यवस्थापन कार्यक्रम, त्यसकामा 2 करोड 45 लाख सवारी साधन र ब्राकेटमा मेसिनरी सामान भनेर चाहिँ त्यहाँ छुट्याइएको छ। यो अब त्यो हामी जान्दैनौँ त्यहाँको आवश्यकता के हो, तर यो धेरै ठुलो रकम छुट्याइएको छ भन्ने कुरा ध्यान आकृष्ट जिज्ञासा मात्रै राखेको छु मैले। त्यसपछि पर्यटनको सन्दर्भमा अलिकति कन्सेप्ट क्लियर भएर सबै हामीले लगाएका पैसाहरू योजनाहरू चाहिँ पर्यटन हो जस्तो लाग्दैन। कम्तीमा पनि त्यो ठाउँमा पैसा भित्र्याउनु पर्यो, आम्दानी दिनु पर्यो। होइन आउँछन्, घुम्छन्, हेर्छन्, मनोरञ्जन गर्छ भने त्यसले चाहिँ प्रदूषण मात्रै बढाउँछ होला। त्यसले एउटा आत्मिक सन्तुष्टि, दिमागी सन्तुष्टि त्यो आउने मान्छेलाई होला, तर त्यो ठाउँको लागि चाहिँ त्यसले केही फाइदा गर्दैन। त्यसो भएको हुनाले पर्यटन चाहिँ यो धेरै छर्नुभन्दा खास ठाउँमा अलिकति लगानी गर्ने हो कि भन्ने एउटा मेरो सुझाव रहेको छ। त्यसपछि अब कार्यान्वयनको कुरामा चाहिँ यो सबै माननीयज्यूहरूले अनुभव गरेको कुरा हो कि सुरुवातदेखि नै, अहिले त कोरोना लकडाउनको समस्या राख्न सकिएला, त्यही पनि अन्यत्रसँग तुलना गर्दाखेरि पनि सन्तोषजनक छैन। तर त्यो सुविधा दिँदै पनि पहिलाको तुलना गर्ने हो, पहिलादेखि नै हेर्ने हो भने पर्यटनको बजेट कार्यान्वयन योजना कार्यक्रम चाहिँ अत्यन्तै कमजोर छ। अहिले त हिजो अस्तिसम्म पनि डबल डिजिट पर्सेन्टेजमा पनि गएको थिएन, अहिले कति पुग्यो भनेपछि यसमा चाहिँ अलिकति हाम्रो अफिसहरू तल नहुनु, जनशक्ति कम हुनु एउटा पाटो छ। दोस्रो, हाम्रो पहल प्रयत्न नै पनि अलिकति कमी भयो कि भन्ने कुरा मन्त्रीज्यूको
ध्यान आकृष्ट गर्न चाहन्छु। र अब मन्त्रीज्यूले यसमा स्वाभाविक रूपमा विभागीय मन्त्री भएकोले यसको जिम्मेवारी लिनु जरुरी छ र आगामी दिनमा यसलाई सच्याउनु जरुरी छ र हाम्रा चाहिँ अफिसहरू जिल्लासम्म पुर्याउने, जनशक्ति थप्ने, होइन भने यो पर्यटनकै अफिस खडा गर्न नसके पनि हाम्रा अरू अफिस छन् त्यसलाई जिम्मेवारी दिने अथवा त्यसमा केही चाहिँ जनशक्ति थपेर तलबाट नै काम गराउनु जरुरी छ भन्ने राख्न चाहन्छु। र अब यसमा धेरै गुनासो उठेको कुरा चाहिँ अब सम्झौताकै कुरामा पनि, कार्यान्वयन मूल्याङ्कनको कुरामा पनि फेरि अफिसबाट दुःख दिने, सम्झौता समयमा नगरिदिने, त्यसपछि त्यसको मूल्याङ्कनमा नगइदिने, अनि खर्चको त्यसको जुन मूल्याङ्कनमा पनि त्यसमा पनि समस्या पार्ने भन्ने कुराहरू पनि आएको छ। त्यस कारणले मानवज्यूको भनाइ त के छ भने, कतिपय मानवज्यूको भनाइ त के छ भने, बजेट परेर यो कार्यान्वयन नहुने बजेट परेर के गर्नु, न यसको समर्थन गर्नु न विरोध गर्नु भन्नेसम्मको छ। यसको चाहिँ सिङ्गो सरकारको मन्त्रीज्यूको ध्यान जाओस् भन्न चाहिँ सभामुख मार्फत म भन्न चाहन्छु। त्यसपछि मैले मुन्दुम ट्रेलको बारेमा, यो चाहिँ साँच्चै पर्यटनको हिसाबले चाहिँ सामान्य चाहिँ छैन। यसले धेरै हजारौँ पर्यटकहरूलाई भित्राउने चाहिँ यसको सम्भावना छ। र पहिलो कुरा चाहिँ मुन्दुम ट्रेलको एउटा कन्सेप्टमा क्लियर हुनु पर्यो, होइन भने कच्चा वैद्यको मात्रा एमपुरीको जात्रा हुन्छ। यसका केही संरचनागत विशेषताहरू छन्, त्यसलाई मास्दिनु भएन, भत्काइदिनु भएन। अनि त्यो ट्रेल भन्नु बित्तिकै बाटो मात्रै बनाउने होइन, बिचमा विभिन्न त्यसका आवश्यक संरचनाहरू चाहिँ बनाउनु पर्दछ। र अहिले अब पश्चिममा कैयौँ चलेका हजारौँ हजार टुरिस्टहरूलाई ल्याउन सफल भएका ट्रेलहरू चाहिँ बाटो पुऱ्याइदिएकोले अहिले सबै बन्द, मान्छेको पेसाहरू सबै बन्द भयो। त्यसो हुँदाखेरि अब हामीले एउटा निश्चित क्षेत्र तोकेर त्यसको भौतिक संरचनामा खन्ने, बाटो खन्ने, यस्ता कुराहरूलाई रोक्ने त्यसको एउटा चाहिँ विधि ऐनहरू बनाउनु पनि जरुरी छ भन्ने कुरा म चाहिँ अनुरोध गर्न चाहन्छु। र यो पर्यटनको एउटा हाँगा भएको हुनाले यो चाहिँ के भने अरू गन्तव्य स्थलसँग जोडेर अरू चाहिँ यो राम्रो कि नराम्रो अथवा हिमाल चढ्ने कुरा राम्रो कि नराम्रो भनेर यो तुलना गर्नु मिल्दैन। यो एउटा हाँगा हो। पर्यटन सिङ्गो एउटा संरचना भने यो एउटा हात अथवा एउटा खुट्टा, त्यस कारण हातको तुलना हुनसक्छ। हात र टाउको तुलना गऱ्यो भने, हात र खुट्टाको तुलना गऱ्यो भने त्यसको चाहिँ निष्कर्ष निकाल्न सकिँदैन। त्यसकारण पर्यटन यो चाहिँ मुन्दुम ट्रेल अर्को ट्रेलसँग तुलना हुनसक्छ। त्यसो हुँदा यो एउटा राम्रो सम्भावना छ। यसमा अरू ट्रेलका अनेकौँ गन्तव्य स्थलका ट्रेलका अनेकौँ विशेषताहरूसँग मिल्दाजुल्दा होलान्, तर यसको एउटा महत्त्वपूर्ण पक्ष के छ भने यो ट्रेलमा जाँदाखेरि 8000 मिटरभन्दा 6वटा अग्ला हिमाल, त्यसपछि विदेशीहरूले धेरै महत्त्व दिएका अरू 45वटा हिमाल, यो सहित 45वटा हिमालहरू त्यो ट्रेलबाट चाहिँ आँखा अगाडि देखिन्छ। त्यसपछि अरू त्यसमा अब यसमा 10 भाषी किराँतीहरूको त्यो जीवनशैली आदि इत्यादि हेर्ने अरू धेरै महत्त्वपूर्ण कुराहरू त छँदैछन्, तर पनि अन्यत्र नभएका यो चाहिँ देखिन्छ। र त्यसपछि यो बच्चाले पनि हिँड्न सक्ने र चाहिँ वृद्धहरूले पनि हिँड्न सक्ने यसका चाहिँ विशेषताहरू छन्। र यसमा रेड पाण्डा लगायतका दुर्लभ चाहिँ वन्यजन्तुहरू र छालाको पखेटाले उड्ने चरा त्यो पनि त्यो एरियामा पाइन्छ भन्ने कुराहरू चाहिँ अहिले चाहिँ त्यसको अनुसन्धान गर्नेहरूले चाहिँ बताएका छन्, लेखेका छन्। त्यसपछि अब यसमा टुक्र्याएर बजेट हालिएको छ। पहिला एकमुष्ट हाल्यो, अहिले टुक्र्याएर हालियो र भौतिक चाहिँ मन्त्रालयबाट बजेट हालिएको छ, पर्यटनबाट हालिएको छैन। र अब कम्तीमा पनि यसको सिङ्गो एउटा म्यापिङ हुनु जरुरी छ। अब टुक्रा टुक्रा बजेट हाल्ने अनि एउटा गाउँपालिकाले एउटा गर्ने, अर्को गाउँपालिकाले चाहिँ अर्को गर्ने हुँदाखेरि चाहिँ यो एउटा जस्तो ट्रेल हुनुपर्ने, अब मान्छे भइसकेपछि हात यहाँ अडिनु पर्ने, खुट्टा तल हुनुपर्ने, अनि भोलि चाहिँ एउटा गाउँपालिकाले चाहिँ खुट्टा बनाउँदाखेरि यता कम्मरतिर जोड दिएला,
हात चाहिँ यता चाहिँ यो कान हुने ठाउँतिर गरिदिएला। त्यसो हुँदाखेरि यसको एउटा म्यापिङको आधारमा, डिपिआरको आधारमा यो चाहिँ हुन जरुरी छ। मन्त्रालयले आफैले म्यापिङ र डिपिआर गर्छ भने त्यो गरोस्, होइन भने निजी अभियन्ताहरूले पनि यसको म्यापिङ गरेको छ, उहाँहरूसँग संयोजन गरेर काम गर्नुपर्दछ। यो सामान्य विषय छैन। यसको चाहिँ अगाडि पनि चाहिँ केही 8-10 जना अमेरिकनहरू आएर चाहिँ उनीहरूले चाहिँ यो चाहिँ ट्रेलमा उनीहरूले सुरुवात गरिसकेका छन्। उनीहरूको भनाइमा यो विश्वको राम्रो ट्रेलमा पर्छ र नेपालको चाहिँ 3 नम्बरभित्रको चाहिँ यो ट्रेल हो भनेर उनीहरूले भनिसकेका छन्। त्यस कारणले यो महत्त्वका साथ चाहिँ सरकारले, मन्त्रालयले हेरोस्। धन्यवाद। माननीय लक्ष्मण तिवारी। सभामुख महोदय, म उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको विनियोजन विधेयक माथिको छलफलमा उपस्थित भएको छु र यो छलफलमा उपस्थित भइरहँदाखेरि यहाँ भएका राम्रा विषयहरूको सन्दर्भमा मैले त्यति बढी चर्चा गर्दिनँ र मैले केही सुझावहरू राख्नुपर्ने विषयहरू वस्तुहरू छन् र त्यही विषयवस्तुमा केन्द्रित रहेर मेरा विचारहरू राख्ने अनुमति माग्न चाहन्छु। सर्वप्रथम म पर्यटनका 3वटा कार्यालयहरू रहेको यो विनियोजन विधेयकको पुस्तिका हेर्दा थाहा भयो। त्यसमा एउटा धरानमा पनि नयाँ कार्यालय थपिएको या स्थापना भएको त्यहाँ एउटा चाहिँ बजेटमा देखिन्छ। अर्को बिर्तामोडको काँकरभिट्टाको पर्यटन कार्यालय पनि यसकै मातहतमा आएको कुरा बजेटले देखिन्छ। मैले यो काँकरभिट्टाको पर्यटन कार्यालयको कुरा किन जोड्न लागिरहेको छु भने यो सङ्घीय सरकारले योभन्दा अगाडि यसलाई हेर्थ्यो। मलाई लाग्छ 2 वर्षदेखि यो यसको मातहतमा आएको छ। त्यो कार्यालय यसको मातहतमा आउँदाखेरि त्यसको दायित्वहरू सबै पनि सरेर यो मन्त्रालयमा आएको छ या कार्यालय मात्रै यता आएर दायित्व चाहिँ सङ्घीय सरकारमा गएको छ? यसको बारेमा म अलिकति प्रश्न हुन चाहन्छु। मेरो प्रसङ्ग कहाँनिर हो भने तिनजुरे मिल्के जलजले क्षेत्रको तिनजुरे डाँडामा 73 सालमा त्यहाँ चाहिँ गुराँसको बाहिरबाट हेर्दा गुराँसको जस्तो बोर्ड देखिने 4 तलाको, भुइँतलामा रिसेप्सन र टोयलेट, पहिलो तलामा कोसेली घर, दोस्रो तलामा रेस्टुरेन्ट कफी र तेस्रो तलामा चाहिँ हेर्ने भ्यू पोइन्टको हिसाबले भ्यू टावर बनाउनको लागि जम्मा 2,18 लाख रुपियाँ पैसा विनियोजित भएको थियो। पछि टेन्डर राख्दाखेरि 1,76 लाख रुपियाँ पैसामा टेन्डर लाग्यो। त्यो सरोज निर्माण सेवा झापाकोले त्यो टेन्डर पारेको थियो र त्यो चाहिँ पछि यता हस्तान्तरण गर्ने नाममा त्यहाँ मैले गत वर्ष पनि मन्त्रीज्यूलाई त्यो भने होइन, त्यहाँ चाहिँ पिउन मात्रै बसेको हुनाले त्यसको चाहिँ सबै डकुमेन्टहरू आएको छैन, यहाँ हामीहरूलाई थाहा छैन, त्यसको दायित्व यता सरेर आइसकेको छैन, त्यहाँ ताला लगाएको छ भन्ने खालको कुरा गरेको थियो। अब त्यो ताला खुल्यो होला र अहिले चाहिँ त्यहाँ के देखिन्छ भन्दाखेरि 35 लाख रुपियाँ पैसा पेस्किदिएको, फेरि पहिलो बिलमा 52 लाख रुपियाँ पैसा लगेको भनेपछि झन्डै 80 लाख रुपियाँ पैसा 1,46 लाख मध्येमा 80 लाख रुपियाँ पैसा लगिसकेको छ। त्यहाँ मलाई लाग्छ 20-25% चाहिँ काम भएको छ, अरू कामहरू ठप्प भएको छ। भनेपछि अब त्यो कार्यालय सँगसँगै यता सरेर आएको हो भने त्यसको दायित्व पनि सरेर आउनु पर्यो। त्यो कामलाई सुचारू रूपमा सञ्चालन गर्नको लागि यो बजेटमा विनियोजित गरेका छैन, त्यसलाई चाहिँ तपाईँको यो बजेटले देखेको छैन। त्यसो भएको हुनाले त्यो अलमल्लिएर 50-80 लाख रुपियाँ पैसा त सम्बन्धित ठेकदारले लगिसक्यो, त्यहाँ मूल्याङ्कन गर्दा 60 लाखको मात्रै काम भएको छ। ओभर ड्यू चाहिँ तपाईँको बढी पैसा लगाएको छ, तर अहिले हामीले कार्यान्वयन गर्ने गरी यो बजेटमा काहीँ रूपरेखा देखिएन। त्यो दायित्व सरेर आएको विषय हो भने त्यसलाई यो वर्ष आउँदो चाहिँ 77-78मा कार्य सञ्चालनको लागि मैले अनुरोध गर्न चाहन्छु। पहिलो मेरो अनुरोध त्यहाँ छ। दोस्रो मेरो चाहिँ अनुरोध सुझाव के छ भने हामीले यो 271वटा साना मसिना धेरै चाहिँ पर्यटकीय स्थलहरूको चाहिँ लागि बजेट छुट्याएर हामीले हाम्रो प्राकृतिक सौन्दर्यताको पनि अपमान गऱ्यौँ कि जस्तो मलाई लाग्छ। हामीले हाम्रो गन्तव्यलाई कति चाहिँ विश्लेषण गरेर पर्यटकीय स्थलको बारेमा हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ तय गर्न सकिएन कि जस्तो मलाई लाग्छ। हामीहरूलाई प्रकृतिले अत्यन्त राम्रो अनुपम चिजहरू दिएको छ। हामीसँग 3वटा चाहिँ तपाईँको बेसिनहरू छन्। हामी दुधकोशी, अरुण र चाहिँ तपाईँको तम्बर जलाधार क्षेत्रभित्र रहेका हाम्रा डाँडाहरू जो चाहिँ एकातिर कञ्चनजङ्घा, अर्कोतिर मकालु र अर्कोतिर सगरमाथाको श्रृङ्खलाबाट ती चिजहरू तल आएका छन् र चतरामा आएर जोडिन्छन्।
र चतराबाट यसरी धार्मिक रूपमा हेर्ने हो भने ताप्लेजुङको चाहिँ पाथिभरा र यता हलेसी यो तीनवटा के अरे धार्मिक रूपले हलेसी त्यसपछि चतरा र तपाईँको के अरे पाथिभरा त्यसको लिङ्केज कसरी गर्ने र अर्को चाहिँ के हो भन्दाखेरि हामीले सगरमाथा कोरिडोरको एउटा अवस्था कोशी कोरिडोर र मेची कोरिडोरलाई एकीकृत पर्यटन विकासको रूपमा कसरी लान सकिन्छ भन्ने चिज यो बजेटमा देखिँदैन। एकदम सानातिना 10-20 लाखका कुराहरू देखिन्छ। यसो गरियो भने पर्यटन विकास हुँदैन। पर्यटन विकास भनेको समग्र एकीकृत चिज तपाईँको प्लान हुनु पर्यो। मैले यहाँबाट चाहिँ उकालो लाग्दाखेरि कोशी कोरिडोरभित्र छिर्दाखेरि 7-8 दिन मैले कसरी व्यतीत गर्न सक्छु, वैदेशिक पर्यटकहरू आएर कसरी यो ठाउँको चाहिँ भिजिट गर्छन् र उनीहरूले धेरै बसेर धेरैभन्दा धेरै पैसाहरू चाहिँ त्यहाँ छोडेर जान्छन्, त्यसको प्लान यहाँ भएको छैन। र म मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने मूलतः हामीले मुख्य गन्तव्यको रूपमा तीनवटा चाहिँ मैले बेसिनभित्र रहेर तीनवटा चाहिँ तपाईँको यो पहाडी श्रृङ्खलाभित्र रहेर सगरमाथा मकालु र चाहिँ तपाईँको कञ्चनजङ्घाको यो श्रृङ्खलाभित्र जो चाहिँ तम्मर तपाईँको अरुण र चाहिँ तपाईँको दुध कोशीको बेसिनभित्र आएर जब चतरामा आएर ती मिश्रित हुन्छन् त्यो खालको एउटा भू बनोटलाई हामीले हेरेर यसको प्लान गर्नु पर्थ्यो। त्यो प्लान आएको छैन। यो झिना मसिनामा अलिअलि टुरिज्म विकास हुँदैन। त्यसो भएको हुनाले त्यता दिशातिर हामी अगाडि बढ्न सक्यौँ भने मुख्य तीनवटा गन्तव्य र त्यो तीनवटा चाहिँ कोरिडोरभित्र त्यसका सहायक गन्तव्यहरू 3-4वटा हुन सक्छन्। जस्तो मेची कोरिडोरको सिरन्तु होला, अर्को के अरे तपाईँको चाहिँ के अरे पाँचथरमा चाहिँ अर्को सिलौटे होला, माथि चाहिँ अर्को पाथिभरा होला। त्यसका सहायक चाहिँ ती तपाईँको चाहिँ के अरे गन्तव्य हुन सक्छन् भने यता कोशी कोरिडोरको चाहिँ तपाईँको के अरे अरुण उपत्यका होला, तिनजुरे मिल्के जलजले होला, तपाईँको भेरेटार होला। यस्ता खालका चिजहरूलाई सहायक गन्तव्यको रूपमा जोडेर हामीले एकीकृत प्लान बनाउन सकेको भए 1 नम्बर प्रदेशको पर्यटकीय गन्तव्य स्थललाई हामीले साँच्चै वा भन्ने हुन्थ्यो र हामीले पर्यटन व्यवसायबाट रोजगार सृजना गर्छौँ भन्ने कुराको सपना पनि पुरा हुन्थ्यो। र म यहाँ के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने हामीले जतिसुकै भौतिक पूर्वाधार राम्रा बनाए तापनि जबसम्म निजी सेक्टरको इन्भल्भमेन्ट त्यहाँ हुँदैन, निजी सेक्टरको सहभागिता हुँदैन, निजी सेक्टरले आफ्ना चाहिँ भेहिकलदेखि लिएर होटल रेस्टुरेन्टहरू जब त्यहाँ खोल्दैनन् र सेवा प्रदान गर्दैनन् हामीले गरेका भौतिक पूर्वाधारहरू निकममा हुन्छन्। त्यसले कुनै चाहिँ तपाईँको उपलब्धि दिन सक्दैन। र हामीले अहिले जहाँ उपलब्धि हामीले लगानी गरिरहेका छौँ त्यो क्षेत्रमा भोलि निजी क्षेत्रको सहभागिता हुने कुराको ग्यारेन्टी छ छैन। त्यसो गर्दाखेरि अहिले हामी जति चाहिँ तपाईँको के अरे यो पर्यटन व्यवसायमा लगानी गरिरहेका छौँ त्यो एउटा चाहिँ के छ भन्दाखेरि हामीले गाउँ टोलमा यसो चाहिँ तपाईँको धर्म कर्म गर्ने हिसाबले मठ मन्दिर गरेर एउटा गाउँ अर्को गाउँको मान्छे जम्मा गरेर मात्रै पर्यटन पूर्वाधारको विकास हुँदैन र मन्दिर र एउटा टावर बनाउने हिसाबले हुँदैन। यसको एकीकृत समग्र प्लान जबसम्म हामी बनाउन सक्दैनौँ तबसम्म पर्यटनको विकास हुँदैन। त्यो रूपमा यो बजेट आएको छैन र त्यसको गतितिर जानको लागि मैले अनुरोध गर्न चाहन्छु।